नमस्ते दर्शकवृन्द, माउन्टेन टेलिभिजनको बीच टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको बीच टकमा नेपालको ब्याङ्किङ क्षेत्र, लगानीको अवस्था, नेपाल राष्ट्र ब्याङ्कद्वारा हालै सार्वजनिक गरिएको चालु आर्थिक वर्षको मौद्रिक नीति लगायतका विषयमा कुराकानी हुनेछ र कुराकानीका लागि हामीले आज नेपालका एकजना चर्चित ब्याङ्कर र मेगा ब्याङ्कका कार्यकारी निर्देशक श्री अनिल केशरी शाहलाई आमन्त्रण गरेका छौँ। शाहजी, यहाँलाई माउन्टेन टेलिभिजनको बीच टकमा हार्दिक स्वागत छ। नमस्ते, थ्याङ्क यू। अब कुराकानी सुरु गरौँ शाहजी। जस्तो अहिले नेपालको जुन विकासको गति छ र अन्य उद्योग व्यवसायहरूको गति छ, त्यो गति र ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम कारबाहीको गति बीच कति तालमेल देख्नुहुन्छ शाहजी? मेरो चाहिँ पहिलादेखि नै होइन, यो वित्तीय क्षेत्रमा कार्यरत भएको 20 वर्षभन्दा बढी भइसक्यो र यसमा चाहिँ केही सिकेको छु भनेदेखि कुनै पनि वित्तीय संस्था या वित्तीय क्षेत्र सम्पूर्ण आफ्नो ग्राहकलाई मारेर अगाडि बढ्न सक्दैन। त्यो शोषण गरेर होइन, जति सक्यो पैसा हामी मात्रै बनाऊ भनेर अगाडि बढ्न सक्दैन। हाम्रो ग्राहक ठुलो भयो भने हामी उहाँहरूसँगै ठुलो हुने हो, उहाँहरूले 20 बनाउनु भयो भने हामीले 2 बनाउने हो। तर नेपालको अहिलेको स्थिति हेर्नुहुन्छ अर्थतन्त्रको भनेदेखि धेरै ग्राहकलाई एकदम गाह्रो भएको छ। सिर्फ रियल इस्टेटमा मात्रै होइन, अरूलाई पनि म्यानुफ्याक्चरिङमादेखि लिएर इन्फ्रास्ट्रक्चरमा धेरै गाह्रो भएको छ। पावर छैन, लेबर प्रब्लम छ, इन्सिक्युरिटी छ। सबभन्दा बडो ठुलो अम्ब्रेला इस्यु त राजनीतिक अस्थिरता छ। तर यसमा पनि वित्तीय क्षेत्र चाहिँ अगाडि बिस्तारै बढिरहेको छ। अरू क्षेत्रलाई त्यस्तो गाह्रो हुँदाखेरि कसरी भनेर मलाई धेरै प्रश्न आउँछ। म के भन्छु भने वित्तीय क्षेत्र यस्तो क्षेत्र हो जुन चाहिँ हामीले हाम्रो औँला सबै क्षेत्रमा हालेको छौँ। जस्तै मेरो गार्मेन्ट इन्डस्ट्री भएको भए गार्मेन्ट डाउन भए डाउन, गार्मेन्ट अप भए अप। म होटलमा भए टुरिज्म अप भए अप, टुरिज्म डाउन भए डाउन। तर म ब्याङ्कर भएको भएर मेरो टुरिज्ममा पनि छ, गार्मेन्टमा पनि छ, कार्पेटमा पनि छ, सिमेन्टमा पनि छ, होइन, सानसानो उद्योगमा पनि छ, गाउँ गाउँमा पनि छ भनेपछि सबै चिज एकैचोटि डामाडोल त हुँदैन नि। त्यो म्यानेज गर्ने नै एउटा ब्याङ्कर या एउटा वित्तीय संस्थाको काम हो। त्यो कन्सन्ट्रेसन रिस्कलाई मिनिमाइज गरेर अगाडि बढ्दाखेरि चाहिँ अनि मान्छेले भन्छ खोइ होटल त राम्रो गरिरहेको छैन। अहिले कसरी वित्तीय क्षेत्र राम्रो गरिरहेको छ भन्दाखेरि रेमिटेन्स हेर्नुहोस् न, यत्रो बुम भइरहेको छ रेमिटेन्समा। झन् अहिले त रुपियाँको डिप्रिसिएसन भएर उति नै डलर आए पनि एकदम रुपियाँ त बढिआएको जस्तो देख्छ। त्यो रेमिटेन्स पनि वित्तीय संस्थाहरूबाटै आउँछ नि। अब रेमिटेन्स बुम भइरहेछ, अरू म्यानुफ्याक्चरिङमा गाह्रो भइरहेछ भने त्यो सबै मिलाएर राम्रोसँग चलाउनु सक्यो भनेदेखि वित्तीय संस्था राम्रो चल्ने हो। त्यो कसरी गरौँ त वित्तीय संस्थाले भन्दाखेरि म भन्छु पहिलादेखि नै नेपाल अरब ब्याङ्क नेपालमा आउनेदेखि नै आजसम्म अधिकांश वित्तीय संस्थाहरूले हाम्रो होइन राम्रो मान्छेलाई लिएको छौँ र त्यो राम्रो मान्छेले नै गरेर आज वित्तीय संस्था र वित्तीय क्षेत्र यहाँ पुगेको छ। यो कोही जादु छैन, हाम्रो राम्रो बिल्डिङ भएर कम्प्युटर भएर भएको होइन। सबभन्दा राम्रो नेपालको जनशक्तिले आज सोध्नुहोस् न युवाहरूलाई, तपाईँको फर्स्ट चोइस काम गर्नु कहाँ चाहनुहुन्छ भने सबैले वित्तीय संस्थामा भन्छ। सबभन्दा राम्रो मान्छे हामीले तान्छौँ भने स्वाभाविकै हो हाम्रो क्षेत्र पनि सबभन्दा राम्रो हो। हजुर, जस्तो तपाईँ त कुशल ब्याङ्कर हुनुहुन्छ शाहजी। अब तपाईँ जहाँ जहाँ जानुभयो त्यो ब्याङ्क प्रगति नै गरेका छन्। तर एउटा कुरा शाहजी, जस्तो अब अहिले वित्तीय संस्था र ब्याङ्कहरूले सर्वसाधारण उद्योगी व्यवसायहरूको हित त्यति नहेरेको र 1 वर्षमा झन्डै 12 चोटि ब्याज दरमा परिवर्तन गर्ने गरेको भनेर टिप्पणी गरिन्छ नि, सुन्नुभएको छैन शाहजी? यसबारे के भन्नुहुन्छ? म चाहिँ के भन्छु भने ग्राहक वर्ग भन्दाखेरि सिर्फ कर्जा लिने मान्छे मात्रै हाम्रो ग्राहक वर्ग होइन है। सर्वसाधारण नेपाली जसले चाहिँ खाता खोलेर पसिना बगाएर बुद्धि चलाएर कमाएको पैसा राख्नुहुन्छ उहाँहरू पनि मेरो ग्राहक हो। उहाँहरूको हित पनि हेर्नुपर्छ। र फ्री मार्केट भनेको सप्लाई र डिमान्डले तान्ने हो। डिपोजिट बढी छ भने डिपोजिटको रेट कम हुन्छ, त्यो हुने बित्तिकै लोन लिनेको पनि रेट कम भएर जान्छ, उहाँहरूलाई फाइदा। डिपोजिटको एकदम लिक्विडिटी क्राइसिस छ भने डिपोजिटको रेट बढ्छ अनि लोनको रेट पनि बढ्छ। फ्री मार्केटमा ब्याङ्कको ब्याज दर मात्रै किन, चामलको भाउ कति बढ्यो, पेट्रोलको भाउ कति बढ्यो, दालको र मट्टीतेलको भाउ कति बढ्यो, फ्री मार्केटमा कहिले माथि जान्छ कहिले तल आउँछ। तर एकतिर मात्रै माथि जाने अर्कोतिर नजाने भनेर हुँदैन। अहिले सबैजनाले अब त ब्याज दर घट्छ होला, लिक्विडिटी माथि भएर भनेर खुसी भएको छौँ। मिडियाको साथीभाइले पनि यही लेखिराखेको छ। खुसी, डेफिनेटली ब्याज दर कसको घट्छ भन्दाखेरि लोन लिने मान्छेलाई राम्रो हुन्छ। लोन लिने नेपालमा कतिजना होला? 2,50,000 ल 5 लाख मान्छे होला उद्योग चलाउनलाई लोन लिने। तर करोडौँ नेपालीले त्यहाँ खातामा पैसा पनि राखेको छ नि। उता लोनको ब्याज कम भयो भने यता डिपोजिटको ब्याज पनि कम हुन्छ। जुन अहिलेको मोनेटरी पोलिसीमा यो 5% को एउटा स्प्रेड रेट राख्नु भएको छ, त्यो राम्रो चिज हो। आफ्नै उसमा राम्ररी मोनिटर गरेर आउने हो भनेदेखि। तर त्यो फ्री मार्केटबाट हामी अलिकति बिस्तारै बिस्तारै पर गयौँ भनेदेखि, फेरि कन्ट्रोल रिजिममा गयौँ भने त्यसको पनि आफ्नै पिटफल्स र डाउनफल छ।
फ्री यो कन्ट्रोल रिजिममा जाँदाखेरि चाहिँ जहिले पनि हामी लोनमै फोकस गऱ्यौँ, लोनको रेटलाई डाउन गर्नु पर्यो भने उतातिर डिपोजिटको रेट पनि डाउन हुन्छ। मै सम्झिन्छु केही वर्ष अगाडि 1% पनि दिन्थ्यो ब्याङ्कहरूले बचत खातामा, 2% दिन्थ्यो बचत खातामा। अहिले हामीहरूले 6, 7, 8% पनि दिइरहेछौँ बचत खातामा। भनेपछि जो करोडौँ नेपालीले बचत खातामा 10,000, 20,000, 50,000 राखेको छ उहाँहरूलाई फाइदा भएको छ। अब फेरि रेट घट्यो भनेदेखि उहाँहरूको रेट पनि घट्छ। यो चाहिँ अलिकति फ्री मार्केट मेरो आफ्नो दृष्टिकोणमा सबभन्दा राम्रो प्राइस डिटर्मिनेन्ट के हो भने फ्री मार्केट। तर त्यो फ्री हुनुपर्छ मार्केट चाहिँ, त्यो फिक्स प्राइस हुनु हुँदैन, यताउता गर्नु हुँदैन। अहिले हेर्नुहोस् ब्याङ्ककै 31वटा क वर्गको ब्याङ्क ख ग गरेर त कतिवटा वित्तीय संस्था छ, त्यो कोहीले पनि रेट बसेर होइन फिक्स गरौँ न त रेट भनेर भन्नु सकिँदैन। त्यही भएर आज पनि कुनैले सेभिङ्स डिपोजिटमा 2% दिइरहेछ भने कुनैले 8% भन्दा बढी दिइरहेको छ। अब ग्राहकको ऊ कहाँ जाने भनेर। जस्तो यहाँहरूको ब्याङ्कर्स सङ्घ छ नि होइन साझी, यहाँहरू बसेर ब्याज दर यो कायम गरौँ भन्ने छलफल गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो गर्दै गर्दैनौँ हामी, त्यो गर्नु पनि सक्दैन। किनभनेदेखि अब मेगा ब्याङ्क एउटा नयाँ ब्याङ्क हो, मेरो आफ्नै यो चुनौतीहरू छ, आफ्नै अपर्च्युनिटिजहरू छ, कसरी डिपोजिट उठाउने, कहाँ लगानी गर्ने भनेर। अब नाबिल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड यिनीहरू जस्तो पुरानो ब्याङ्कहरू हुन्, उहाँहरूको आफ्नै अपर्च्युनिटिज र च्यालेन्जेस छ र त्यो फरक छ मेरोबाट। मैले ठुलो अलिक बढी डिपोजिटमा ब्याज दर नदिकन आउँदैन। उहाँहरूले नाबिल ब्याङ्क ठुल्ठुलो इस्टाब्लिस ब्याङ्क छोडेर मका किन आउने? अब उहाँहरूले ठुलो ब्याज दर किन दिने? उहाँहरूले 20, 25, 26 वर्ष काम गरेर एउटा नाम कायम गर्नु भएको छ, एउटा ब्रान्ड इमेज कायम गर्नु भएको छ। मान्छेले ओ यो एकदम राम्रो छ, म चाहिँ ठिकै छ, अलिक कम ब्याज भए पनि म डिपोजिट यहाँ राख्ने भने त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। नत्र सबैजनाले ब्याज सबभन्दा ठुलो जहाँ छ त्यही मात्रै हामी पैसा राख्छौँ भनेर भनेको भएदेखि ब्याङ्कमा त पैसै आउँदैन थियो। फाइनेन्स कम्युनिटी डेभलपमेन्ट ब्याङ्कमै सबै पैसा जान्थ्यो। त्यही भएर हरेक ग्राहकको आफ्नो एउटा चाहना हुन्छ। रिस्क मात्रै भन्दिनँ, एउटा उहाँहरूको आफ्नो एउटा पर्सेप्सन हुन्छ। कोही मान्छेलाई चाहिँ म स्ट्यान्डर्ड चार्टर्ड बाइक अरूमा जाँदिनँ भन्छ, कोही नाबिलमा बाइक अरू जाँदैन, कोही मेगा बाइक अरू। उहाँहरूको आफ्नो पर्सेप्सन हुन्छ, मलाई यो राम्रो लाग्छ, मान्छे राम्रो लाग्छ, यहाँको सर्भिस राम्रो लाग्छ, त्यही भएर म गर्छु, ब्याज पनि ठिकै छ भनेर। त्यही भएर ब्याज दर भनेको एउटा डिटर्मिनिङ फ्याक्टर हो, धेरै अरू डिटर्मिनिङ फ्याक्टर पनि छ। म यही भनौँ न तपाईँले, आज परिवारसँग बाहिर खान जानु पर्यो, डिनर बाहिर गर्ने भन्दाखेरि तपाईँले सबभन्दा सस्तो रेस्टुरेन्ट काठमाडौँमा कहाँ छ म त्यहीँ जान्छु भनेर भन्नुहुन्छ, हुँदैन। चाइनिज खाने कि नेपाली खाने कि इन्डियन खाने पहिला त्यो गर्नुहुन्छ, अनि खल्तीमा कति पैसा छ हेर्नुहुन्छ, अनि ल यस्तो रेस्टुरेन्टमा जानु सक्ने भएपछि र यहाँ मिठो थियो है खाना, स्वस्थ छ खाना, त्यहाँ जाउँ भन्नुहुन्छ। ब्याङ्कमा पनि त्यही हो, लोनको होस् या डिपोजिटको ग्राहक सिर्फ ब्याज दर हेरेर मात्रै आउनु हुँदैन। जस्तो अब मौद्रिक नीति जुन सरकारले हालै ल्याए, राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले हालै ल्याएको छ, त्यसमा अब जुन निक्षेप कर्जाको अन्तर 5% भन्दा बढी हुन नहुने भन्ने छ नि, अब त्यो के यहाँहरू लागू गर्न उपयुक्त हुन्छ, यहाँहरू लागू गर्न सक्नुहुन्छ, के छ साझै? आजसम्म पनि होइन, हुन त म वित्तीय क्षेत्र बाहेक अरू कहीँ काम गरेको छैन नेपालमा, तर वित्तीय क्षेत्रमा सबै अधिकांश वित्तीय संस्थाहरूले चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले जे भन्यो त्यो जति गाह्रो जति जे जसो हाम्रो आफ्नो भ्युज भए पनि हामी कार्यरत चाहिँ गरेको छौँ र यो पनि गर्छौँ नै। यो वित्तीय संस्था आज यहाँसम्म पुगेको छौँ, वित्तीय क्षेत्र यहाँसम्म पुगेको छ भनेदेखि हाम्रो गभर्नेन्स लेभल्स, ट्रान्सपेरेन्सी, प्रोफेसनलिजम एकदम अरूभन्दा अलि हायर लेभलमा भएको भएर हो र त्यो कायमै रहन्छ। त्यही भएर मौद्रिक नीतिमा आइसकेको छ। आज मैले पढेको थिएँ पेपरहरूमा कि यो चाहिँ अब डाइरेक्टिभ पनि आउँछ भनेर। अब त्यो डायलग गरेर हामी राष्ट्र ब्याङ्कसँग जहिले पनि कुरा गरिकन कसरी गर्ने त, 5% भनेको के हो त, त्यसको डिटर्मिनिङ फ्याक्टर्स के हो, त्यसको फर्मुला के हो, त्यो एकचोटि राम्ररी बुझेर कार्यान्वयन गर्छौँ। तर हामी धेरैलाई चाहिँ के लागेको छ भनेदेखि फ्री मार्केटबाट अलिकति पछाडि हट्यौँ कि जस्तो लागेको छ। अब त्यो राम्रो हुन्छ नराम्रो हुन्छ भनेर आउने दिनहरूले नै देखाउँछ। तर त्यो राम्रो चाहिँ मलाई लाग्छ सबैलाई राम्रो हुनुपर्छ। एउटा लोन लिनेलाई मात्रै होइन या डिपोजिटरलाई मात्रै होइन या ब्याङ्कहरूलाई मात्रै होइन, सबैलाई राम्रो भयो भनेदेखि राम्रै होला। जस्तो नेपाल राष्ट्र ब्याङ्कको भूमिकाबारे केही कुरा गरौँ साझी। जस्तो केन्द्रीय ब्याङ्कले जुन वाणिज्य ब्याङ्कहरूको सम्बन्धमा खेल्नुपर्ने भूमिका, ऐन नियमहरूबारे के भन्नुहुन्छ? सुपरिवेक्षण अनुगमनहरू केही कमी भएको हो? मलाई त त्यस्तो लाग्दैन। किनभनेदेखि जुन किसिमले अरब ब्याङ्क आएदेखि आजसम्म वित्तीय क्षेत्र अगाडि बढेको छ त्यसमा धेरै ठुलो रोल राष्ट्र ब्याङ्कको पनि छ। उहाँहरू र हामी प्राइभेट सेक्टर ब्याङ्कर्सहरूले एकदम पार्टनरसिपको एउटा रोल खेलेर अगाडि बढेको भएर चाहिँ हामी यहाँसम्म आएको छौँ। आज नेपालमै वित्तीय क्षेत्र जस्तो सफल क्षेत्र कुनै पनि छैन। त्यसमा धेरै ठुलो रोल राष्ट्र ब्याङ्कको पनि छ। उहाँहरूको इन्सपेक्सन, उहाँहरूको सुपरभिजन, उहाँहरूको एउटा जुन हामीलाई एउटा ट्र्याकमा राख्ने एउटा माध्यम हुन्छ, त्यो कारणले गरेर हो। आजको स्थिति हेर्नुहोस् देशको, है, मैले देखेको चाहिँ राजनीतिक अस्थिरताले गरेर आज जस्तो अर्थतन्त्रमा नकारात्मक प्रभाव मैले कहिले पनि परेको देखेको छैन।
अब भनौँ यो राष्ट्र ब्याङ्क हाम्रो डक्टर भए गाउँभरि नै हैजा फैलिसक्यो भनेपछि डक्टर सबै चिज राम्रो हुँदाखेरि त सबैलाई राम्रो लाग्छ तर बिरामी हुँदाखेरि जुन तितो औषधि दिनुपर्छ कहिलेकाहीँ कडा हुनुपर्छ स्वाभाविकै हो हामीलाई पनि नराम्रो लाग्ने तर म त सिर्फ यति भन्छु कि डायलग डिस्कसनबाट अगाडि बढ्यो भनेदेखि चाहिँ विश्वास पनि राम्रोसँग बढ्छ त्यो अलिकति कमजोर भएको जस्तो लाग्छ तर यो अहिलेको आर्थिक स्थितिमा राष्ट्र ब्याङ्क एक्टिभ नभएदेखि चाहिँ कहिले एक्टिभ हुने त जस्तो पनि लाग्छ मलाई किनभनेदेखि मेरै ब्याङ्कहरू मेगा ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामी 3 वर्ष पनि भएको छैनौँ भर्खर 3 वर्ष सिद्धेर 4थो वर्षमा गएको छौँ हामी चाहिँ हाम्रो प्रमोटर आइपिओ भइसकेपछि 2 अरब 33 करोड रुपियाँ हाम्रो उहाँहरूको पुँजी छ यो 3 वर्षमा 12 अरब भन्दा बढी सर्वसाधारण नेपाली डिपोजिटरको डिपोजिट हामीसँग छ भनेपछि यस्तो तपाईकै टिभी च्यानल हेर्नुस् एकदम राम्रो गरिराखेको छ पुँजी प्रमोटरहरूले पुँजी राख्नु भएको छ राम्रो छ कदाचित नहोस् केही भएर बन्द हुनु पर्यो भने उहाँहरूको पैसा अलिकति जाला ब्याङ्कले लगानी गरेछ भने जाला यहाँहरूले अर्को जागिर खोज्नु पर्ला तर सर्वसाधारण नेपालीले त च्यानल टक्क गरेर अर्को च्यानल हेर्छ तर वित्तीय संस्था भनेको त्यस्तो होइन हाम्रो त केही हाम्रो संस्थामा भयो भनेदेखि हाम्रो प्रमोटर र हामीहरू कर्मचारीहरू बाहेक त्यो डिपोजिटरलाई कत्रो मार पर्छ त त्यो कारणले गर्दाखेरि राष्ट्र ब्याङ्क या कुनै पनि रेगुलेटर सेन्ट्रल ब्याङ्क चाहिँ अरू रेगुलेटर्सहरू भन्दा एक्टिभ हुनैपर्छ त्यही भएर अलिकति एक्टिभ भएको त राम्रै हो जस्तो लाग्छ तर मैले अघि भने नि त्यो एक्टिभ हुँदाखेरि हामी एउटा पार्टनरसिपको रोल जुन 26 वर्ष जति खेलिरहेको छौँ त्यो पार्टनरसिपलाई मजबुत बनाऊ कुरा गरौँ डिस्कस गरौँ डायलग गरौँ अनि अगाडि बढौँ तर उहाँहरूले गाउँमा हैजा फैलिँदाखेरि पनि डक्टर चाहिँ गाउँको होइन आफ्नो अफिसमा मात्रै बसिराख्यो भनेदेखि त्यो राम्रो डक्टर भनेर गनिँदैन र आज पनि हेर्नुहुन्छ भने अर्थतन्त्रमा वित्तीय क्षेत्र भने अर्थतन्त्रमा जुन किसिमको यो स्थिति छ आज त्यो हेरेर चाहिँ राष्ट्र ब्याङ्क एक्टिभ नै हुनुपर्छ जस्तो अब एउटा निशाजी अब जस्तो ब्याङ्किङ कसुर अन्तर्गत थुप्रै मुद्दाहरू अहिले अदालतमा छन् प्रशस्त ठुल्ठुलो अर्बौंको रकम यो के कारणले भएको जस्तो लाग्छ तपाईलाई यो सुपरभिजनको कमी हो अथवा एउटा रहर वा जोशमा वित्तीय संस्थाहरू खोल्ने अवस्थाले हो किन यसो भइरहेको छ राजी अब यो वित्तीय संस्था खोल्ने यो लहर पनि भनौँ न कहिले खोलियो भन्दाखेरि हामीले बिर्सिन्छौँ 4-5 वर्ष अगाडि आन्दोलन यो सबै सिद्धिसकेपछि इन्सर्जेन्सी अब संविधान आउँछ नयाँ नेपाल आउँछ निर्माण हुन्छ एकदम अर्थतन्त्रको यस्तो अगाडि बढ्छ कि यो हिस्ट्रीमै नभएको ग्रोथ हुन्छ भन्ने ठान्यौँ त्यो बेलामा हाम्रो राष्ट्र ब्याङ्कले पनि त्यो ग्रोथलाई सपोर्ट गर्नलाई त वित्तीय संस्था पनि चाहियो वित्तीय संस्था भनेको वित्तीय क्षेत्र भनेको अर्थतन्त्रको मुटु हो जसरी मुटुले अङ्ग अङ्गमा हाम्रो रगत पुर्याउँछ वित्तीय क्षेत्रले अङ्ग अङ्गमा पुँजी पुर्याउँछ भनेर लाइसेन्सहरू दिनुभयो क गएको अब त्यो भएन न त संविधान आयो न त स्थिरता आयो न त अर्थतन्त्र अगाडि बढ्यो भनेपछि अहिले उहाँले मर्जर र एक्विजिसन गर्नुहोस् यो त्यो भनिराख्नु भएको छ तर यो टाइममा चाहिँ अस्वस्थ प्रतिस्पर्धा अनहेल्दी कम्पिटिसन अलिकति बढ्यो किन बढ्यो भन्दाखेरि खाने मुख बढ्यो थालमा दाल भात बढेन भनेपछि अब त्यो हारालुस हुन लाग्यो त्यो कारणले गर्दाखेरि म त भन्छु संस्थाहरू बिरामी भएको होइन संस्था चलाउने म जस्तो सिइओ म्यानेजिङ डाइरेक्टर चेयरम्यानहरूको नियतमा खोट आएर अलिकति उहाँहरूमा अलिकति ग्रिडी उहाँहरू भन्नु भएर अलिकति होइन लालच बढी भएर चाहिँ त्यो भएर त्यो कुनै कुनै संस्थाहरूमा चाहिँ अलिकति धडाप आयो जस्तो लाग्छ तर त्यो कुनै कुनै संस्था हो है डोकोभरि स्याउ छ भने 1-2वटा स्याउ बिग्रियो त्यो निकालिदियो कसले निकाल्यो फेरि राष्ट्र ब्याङ्कले नै निकालिदिएको छ उहाँहरूको रोल त्यही हो त्यो निकालेपछि डोको नै कुहिनु पाएन अरू त हामीहरू राम्ररी नै चलिरहेको छौँ अगाडि बढी नै रहेको छौँ हाम्रो योगदान गरि नै रहेको छौँ त्यो कारणले गर्दाखेरि जुन मुद्दाहरू चलिरहेको छ जुन कुनै संस्थाहरूमा अलिकति प्रब्लम भएको छ त्यो सीमित हो जस्तो लाग्छ अब त्यो मुद्दाहरू आएर त्यो मुद्दामा राम्रो फैसलाहरू भयो भनेदेखि नराम्रो काम गर्नलाई मान्छेहरू डराउँछन् अब त्यो चाहिँ राम्रो फैसला भएन भने ठिकै रहेछ नि जे गरे पनि अब चलिहाल्दो रहेछ नेपाल यस्तै हो भन्ने त्यो छ हामीलाई चाहिँ डर अब जस्तो यहाँकै अब ब्याङ्क 3 वर्ष पुरा गरेर 4 वर्ष पुग्यो मेगा ब्याङ्क के छ यहाँहरूको र अरू ब्याङ्कको लगानी नेपालको उद्योग व्यवसायहरूलाई सहयोग पुर्याउने सर्वसाधारण नेपालीको घरसम्म ब्याङ्कको पहुँच पुर्याउनेतर्फ अब हुन त यहाँको आकर्षक नारा छ हलोदेखि हाइड्रोसम्म भन्ने कसरी अगाडि बढिराख्नु भएको छ साझी हाम्रो चाहिँ जरैबाट हामी फरक थियौँ अब 1219 जना प्रमोटर सर्वसाधारण नेपालीले 10 लाखदेखि 1 करोड रुपियाँ लगानी गरेर 63 जिल्लामा फैलिएको नेपालीले यो ब्याङ्क खोलेको हो यो ब्याङ्क उहाँले खोलेको चाहिँ प्रफिट त बनाउनै पर्छ डिभिडेन्ड दिनैपर्छ तर त्यो सँगसँगै वित्तीय समावेशितालाई पनि अगाडि बढाउनु पर्छ त्यो नारा त्यो सोच देखेर म यहाँ आएको हो यो टिमको एउटा अङ्ग बनेको हो र जुन म सँगसँगै आउनुभयो मेगा ब्याङ्कर्सहरू उहाँहरू पनि यसलाई अगाडि कसरी बढाउने भनेर त्यहाँ लागेको छ वी आर नट कन्फ्युज डिभिडेन्ड दिनैपर्छ हामीले प्रफिट बनाउनै पर्छ तर त्यो सँगसँगै हामीले वित्तीय समावेशिता पनि ल्याउनुपर्छ त्यो कारणले गर्दाखेरि हामीले हलोदेखि हाइड्रो सबै नेपालीको ब्याङ्कर बन्छौँ भनेर भन्यौँ त्यो चाहिँ अहिले 28 वटा शाखा छ हाम्रो शाखा रहित
ब्याङ्किङ हाम्रो 45 वटा गाउँ-गाउँमा पुगिसकेको छौँ र हाम्रो चाहिँ फोकस डिपोजिट त सबैजनाले लिन्छ तर त्यो लोन लगानी कहाँ गर्ने भन्दाखेरि चाहिँ कर्पोरेटमा मात्रै होइन सहरको ठुल्ठुलो कम्पनीमा मात्रै होइन एसएमई र माइक्रोमा पनि फोकस गर्छौँ कन्ज्युमरमा पनि फोकस गर्छौँ भनेर हामीले भनेको छौँ र आज 3 वर्ष पुरा हुँदाखेरि मलाई खुसी लागेको छ यो गएको आर्थिक वर्षको मैले फिगर्स भर्खर हेर्दै थियौँ हामी नै एउटा ब्याङ्क होला जसको टोटल लोन बुकको सिर्फ 50% कर्पोरेटमा छ ठुल्ठुलो कम्पनीमा अर्को 50% 11 अरब रुपियाँको 50% हाम्रो कहाँ छ भन्दा माइक्रो कन्ज्युमर लेन्डिङ र एसएमईमा छ 50% हामीले त्यहाँ पुर्याइसक्यौँ भनेदेखि आउने दिनहरूमा झन् हाम्रो फोकस त्यहाँ हुन्छ त्यो प्रतिशतलाई बढाउँदै जान्छौँ सजिलो छ नि एउटा कर्पोरेट लोन दियो भने 40, 50, 60 करोड दिन सक्छौँ कतिवटा बाख्रा पालन माछा पालन र गोरभेडा खेतीको किसानलाई दियो भनेदेखि 1 करोड रुपियाँ हुन्छ तर त्यो नगर्ने हो भने कहिले पनि नगर्ने हो भने त्यहाँ पैसा कहिले पनि पुग्दैन मुटुले सिर्फ यो दायाँ हातलाई मात्रै रगत दिने बायाँलाई नदिने भने बायाँ हात चाहिँ मरेर जान्छ त्यो चाहिँ कोहीले गरेर देखाउनु पर्यो भनेर म मेरो टिम हाम्रो प्रमोटर्स अहिले अब चाहिँ ले यो ब्याङ्क स्थापना गरेको हो र मलाई कहिलेकाहीँ लाग्थ्यो मलाई त एकदम राम्रो लाग्छ यो हाम्रो टिमलाई पनि प्रमोटरलाई पनि तर सर्वसाधारण नेपालीलाई कस्तो लाग्छ त यो सोच भनेर अनि जब हाम्रो आइपिओ भयो मैले त्यो बेलामा भनेको थिएँ कि यो आइपिओ भनेको यो सोचको एउटा जाँच हो अनिल शाहको टिमको हाम्रो प्रमोटरको हाम्रो मेगा ब्याङ्कको सोचको जाँच हो कि नेपाली जनताले यो पत्याएको रहेछ कि रहन्छ उहाँले विश्वास कति गरेको रहेछ कि हामी साँच्चै नै हलोदेखि हाइड्रो सबै नेपालीको ब्याङ्कर बन्छौँ र यो जुन भिजन लिएको छ यो ठिक भिजन हो भनेर र जसरी रिस्पोन्स भयो 22 गुना ओभर सब्सक्राइब 1,45,000 शेयर होल्डर 14 अरब रुपियाँ आइपिओमा 4 दिनमा हाम्रो उठ्यो यो सोच चाहिँ साँच्चै नै नेपाली जनताले विश्वास पनि गरेको रहेछ र राम्रो पनि लागेको रहेछ भनेर त्यो जाँचमा चाहिँ मलाई लाग्छ डिस्टिङसन साथ पास भएको छ तर पास भइसकेपछि अरू रिस्पोन्सिबिलिटी थपिया छ ममा माथि मात्रै होइन हाम्रो टिममा मेगाको टिममा र पुरा मेगा ब्याङ्कमा कि अब त 1219 जना प्रमोटर मात्र होइन 1,45,000 शेयर होल्डर यत्रो शेयर होल्डर कुनै कम्पनीको छैन नेपालको इतिहासमा 14 अरब रुपियाँ भनेको यति रुपियाँ ल हाम्रो विश्वास छ भने कोहीले हालेको छैन भनेपछि सोच ठिकै रहेछ जुन बाटोमा हामी हिँडिरहेको छौँ त्यो बाटो ठिक रहेछ अब चुनौती के छ भने त्यो बाटोमा चाहिँ अझ चाँडो अझ राम्रो रफ्तारले अगाडि कसरी बढ्ने र हरेक गाउँमा पुगेर मेगा ब्याङ्कको सेवा हलोदेखि हाइड्रोसम्म हलो र हाइड्रो भन्दैनौँ है हलोदेखि हाइड्रोसम्म त्यो बिचमा सबैको नेपालीको ब्याङ्कर कसरी अब जस्तो अहिले साझी सर्वसाधारण नेपालीलाई डिपोजिटर अथवा लोन लिन चाहनेहरूलाई ब्याङ्कसम्मको पहुँच विभिन्न प्रक्रियाहरूले गर्दा केही कठिन भएको हो नि होइन के भन्नुहुन्छ साझी अब यो चाहिँ के हो भने पहिला पनि हामीले लोनको कुरा गरौँ है पहिला नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क हुँदाखेरि लोन कसरी दिन्थ्यो भने धितो हेरेर दिन्थ्यौँ होइन ओ यो घर छ यो सुन छ चाँदी छ यो हेऱ्यो ल तिमीलाई यतिको रहेछ म यतिसम्म दिनु सक्छु अरू केही गर्दैनथ्यौँ नि धितो हेऱ्यो लोन दियो अहिले लोन लिनुलाई कति गाह्रो भएको छ त्यो धितो त आफ्नो ठाउँमा छँदैछ त्यो त सेकेन्डरी सेक्युरिटी हो तपाईँको क्यास फ्लो दिनुहोस् तपाईँको ब्यालेन्स सिट दिनुहोस् त्यो पिएनएल दिनुहोस् हामी एनालाइज गर्छौँ बिजनेसलाई आएर हेर्छौँ के गरिराखेको छ त्यो सबै चिज गरेर तर लोन लिने मान्छेले पनि हुन्छ किन मेरो यो न्यु रोडमा यत्रो घर छ त्यो हेर्नुहोस् होइन ल 10 करोडको छ मलाई सिर्फ 5 करोड चाहिएको छ दिनुहोस् न भनेर त्यसले लोन कहिले पनि दिँदैन अब त्यही प्रक्रिया डिपोजिटमा आयो डिपोजिटमा चाहिँ पहिला जति पैसा लिएर आए पनि 1 लाख ल्याए पनि 10 करोड ल्याए पनि 1 अरब ल्याए पनि ओ नमस्कार ल खोल्नुहोस् अकाउन्टले ल्याउनुहोस् हामी लिन्छौँ भनेर भन्थ्यौँ तर त्यो आएन अब चाहिँ यो एन्टी मनी लन्ड्रिङ नो यो कस्टमर भन्ने चाहिँ त्यो पैसाको स्रोत के हो त देश विकास गर्ने हो भनेदेखि त्यो चाहिन्छ नै तपाईँले होइन चेलीबेटी बेचेर ल्याएको हो कि ड्रग्स गरेर ल्याएको हो कि तपाईँले यो आर्म्स एन्ड एम्युनिसनको बिजनेस गरेर ल्याएको हो कि या तपाईँले करप्ट भएर लिएर आउनु भएको हो त्यो स्रोत देखाउनुहोस् पैसाको स्रोत देखाए पनि ब्याङ्कले अहिले पनि लिन्छ तर स्रोत जग्गा बेचेर ल्याउनु भएको कि त्यो स्रोत देखाउनु सक्नु भएन भनेदेखि चाहिँ अब चाहिँ वित्तीय संस्थाले त्यो पैसा लिनु सकेन यो किन भन्दाखेरि इलिगल मिन्सबाट जुन पैसा मान्छेहरूले उत्पादन गर्छन् त्यो वित्तीय संस्थामा आउनु सकेन भनेदेखि त त्यसको युज पनि सीमित हुन्छ किनभने अब नेक्स्ट स्टेप चाहिँ कुनै पनि ठुलो कारबाही गर्दाखेरि चेकबाट गर्नुपर्छ भन्यो भने त्यो पैसा ब्याङ्कमा राख्नै सकेन भने चेकबाट कसरी गर्ने भने मैले न त मोटर किन्नु सकेँ न त घर जग्गा किन्नु सकेँ न त केही गर्नु सकेँ हुँदा त हेऱ्यो भनेदेखि त बच्चाको स्कुलको फी तिर्नु पनि चेकबाट गर्नु पर्यो भनेदेखि त अनि मान्छेले हेत्तरकै यो पैसा कमाएर मैले के गरेँ त भन्ने त्यतातिर लाग्नुहुन्छ त्यो कारणले आएको हो त्यही भएर खोल्नै नसक्ने भन्ने छैन राष्ट्र ब्याङ्कसँग डायलग अघि मैले जुन भने जुन पहिला आएको थियो त्योबाट रिभाइज भएर अलिक त्योभन्दा सजिलो एउटा प्रक्रिया आएको छ र मलाई लाग्छ कि सर्वसाधारण नेपाली है हेरौँ मेरो हाम्रो दृष्टिकोण मेगामा अलिक फरक छ त्यही भएर सर्वसाधारण नेपालीले
जुन नागरिकता हुन्छ उहाँहरूसँग र जुन किसिमको पैसा हुन्छ उहाँहरूलाई केही प्रब्लम हुँदैन हो कोही कोही मान्छेलाई 1% भन्दा पनि कम मान्छेलाई प्रब्लम चाहिँ आउला हजुर जस्तो अब अहिले अब सर्वसाधारणको नि यहाँले उल्लेख गर्नुभयो मेगा ब्याङ्ककै पनि उल्लेख गर्नुभयो ब्याङ्किङ क्षेत्रमा लगानी गर्ने एउटा ठुलो आकर्षण छ ब्याङ्किङ तथा वित्तीय संस्थाहरूमा पनि अहिले नेपालको वर्तमान अवस्था यहाँले उल्लेख गर्नुभयो जस्तै राजनीतिक अन्यल र एउटा ढिलो गतिको आर्थिक विकास यस हिसाबले रिस्क कति छ साझी रिस्क जे गर्दाखेरि पनि रिस्क छ बाटो काट्दाखेरि पनि रिस्क हुन्छ होइन तर त्यो रिस्क चाहिँ राति काट्दाखेरि कम हुन्छ दिउँसो मध्यममा काट्दाखेरि अलिक बढी हुन्छ भने जस्तै कोहीले पनि ब्याङ्कमा लगानी गर्न चाहनुहुन्छ शेयर होल्डर बन्न चाहनुहुन्छ प्रमोटर बन्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो विचारमा केही चिजहरू हेर्नुपर्छ उहाँहरूले सबभन्दा पहिला हेर्नुपर्ने त्यो ब्याङ्कलाई स्थापना गरेको मान्छेहरू को हो त्यो ब्याङ्कको बोर्डमा को बसेको छ उहाँहरूमाथि तपाईँको विश्वास कति छ कि छैन दोस्रो त्यो ब्याङ्कको सिइओ सिनियर म्यानेजमेन्ट टिम कस्तो छ उहाँहरूको पहिलाको अनुभव कस्तो छ ट्र्याक रेकर्ड के छ त्यो हेर्नुपर्छ तपाईँले तेस्रो त्यो ब्याङ्कको अहिलेसम्मको पर्फर्मेन्स के छ त कति उहाँहरूको प्रफिट छ लोनको बुक कस्तो छ डिपोजिट कति भइरहेको छ शाखाहरू कति छन् र चौथो मलाई लाग्छ हेर्ने चाहिँ भिजन के हो त्यो ब्याङ्कको हाम्रो हलोदेखि हाइड्रो भनेको त्यो भिजनसँग तपाईँको कति लगाव छ यो चिजहरू हेरेर तपाईँलाई राम्रो लाग्छ भने लगानी गर्नुहोस् तर म सचेत के गराउन चाहन्छु भनेदेखि जुन बेला अरब ब्याङ्क ग्रिनलेज र इन्डो सुएज आयो जुन किसिमको रिटर्न ब्याङ्कको लगानी थियो त्यो रिटर्न आउँदैन अब किनभनेदेखि आउने दिनहरूमा एउटा त प्रतिस्पर्धा बढिसकेको छ अर्कोतिर इकोनोमीको साइज त्यति बढेको छैन जुन मार्जिन्स थियो त्यो स्क्विज भएको छ र अहिलेको मौद्रिक नीतिले त झन् स्क्विज हुन्छ त्यो कारणले गर्दाखेरि 10-12-15% रिटर्न ले तपाईँ खुसी हुनुहुन्छ भनेदेखि ब्याङ्कमा लगानी गर्नुहोस् त्यो जस्तो होइन पहिला त एकदम 100% दिन्थ्यो 1:1 बोनस सेयर दिन्थ्यो यो दिन्थ्यो त्यो दिन्थ्यो भनेर त्यो विचार छ भनेदेखि चाहिँ ब्याङ्किङ होइन अरू किसिमको लगानी गरेदेखि त्यस्तो रिटर्न अझ आउने पनि सेक्टरहरू होला तर वित्तीय क्षेत्र चाहिँ त्यस्तो सेक्टर होइन जस्तो पुँजीको कुरा गर्दा साझी अब अहिले सरकारले प्राथमिकता दिएको ऊर्जा र कृषि होइन हजुर हलो यहाँहरूकै नारा यहाँहरूकै आकर्षक नारा भनौँ अब यसमा लगानी गर्न नेपाली वित्तीय संस्थाहरू ब्याङ्कहरूमा त पुँजीको त अभाव छ नि होइन आजसम्म कुनै पनि हाइड्रो प्रोजेक्ट नेपालमा पुँजी नपाएर आएको छैन यो म स्पष्ट गर्न चाहन्छु कोही मान्छेले दशौं सयौं करोड अरबौं रुपियाँ कुनै खोलामा लगानी गर्छ भनेदेखि उसले चाहिँ आज मैले ब्याङ्कबाट फाइनेन्स पाइनँ त्यही भएर मैले गर्न सकिनँ भनेर भन्ने कोही पनि छैन राम्रो प्रोजेक्ट लिएर आउनुहोस् हामी लगानी गर्छौँ हामीले नसकेदेखि स्ट्रक्चर गरेर बाहिरबाट पनि लगानी लिएर आउँछौँ वर्ल्ड ब्याङ्क आइएमएफ पनि छ तर त्यो ठुलो प्रोजेक्ट नआएको कारण के भन्दा राजनीतिक अस्थिरता त्यहाँ पुँजी सुजी सबै फाइनेन्सियल क्लोजर गएर कोदालो बोकेर गयो एउटा कोदालो हान्ने बित्तिकै त्यहाँ सबैजना मान्छे आएर एकदम हाहा हुहु गर्ने नेपाल सरकारले केही गर्न नसक्ने आफै मिलाउनुहोस् न भन्ने अनि त्यो कसले रिस्क लिने सबैजनाले पर्ख्यौँ न त संविधानले के भन्छ हेरौँ अनि त्यसपछि लगानी गर्ने नगर्ने डिसिजन त्यहाँ गरौँला भनेर ठुलो प्रोजेक्ट्सको त्यो छ अर्को तलतिरको उसमा हेर्नुहुन्छ भनेदेखि सानो सानो लगानी हामी जस्तो ब्याङ्कले गरिरहेकै छौँ होइन सानो 4वटा बफलो उ गर्ने खसी पाल्ने माछा उ गर्ने तर जबसम्म मलाई लाग्छ कम्युन या कोअपरेटिभ टाइप अफ फार्मिङ हुँदैन 2 बिघा होइन 10 बिघा होइन 2000 बिघा 20,000 बिघाको 1 लाख किसानहरू मिलेर खोल्ने अनि त्यसपछि ठुलो कोअपरेटिभ फार्मिङ त ठुलो फाइनेन्सिङ हुन्छ तर यो सबै भएन यो सबै भएपछि हामी फाइनेन्सिङ गर्छु भनेर बस्ने मेगा ब्याङ्क या अनिल शाह चाहिँ होइन है जे अहिले गर्न सक्छौँ हामी गरिरहेको छौँ 5 मेगावाट 10, 15, 20 मेगावाटको प्रोजेक्ट भइरहेको छ त्यसमा हामी लगानी गरि नै रहेको छौँ सानो सानो किसानहरूले आफै गर्छौँ भनिरहेको छौँ शाखा रहित ब्याङ्किङको थ्रु हामीले नै ग्रुपहरू कोअपरेटिभहरू सानो सानो सेटअप गरेर त्यहाँ फाइनेन्सिङ गरिरहेको छौँ सानो तथा मध्यम एन्टरप्राइजेसहरूलाई हामीले चाहिँ किराना पसल होस् सानो सानो सटर दोकान होस् उहाँहरूका गएर हामीले फाइनेन्स गरिरहेको छौँ जुन रफ्तारमा हामी गर्न सक्थ्यौँ राजनीतिक स्थिरता भएको भएर त्यो रफ्तारमा गर्न सकेको छैनौँ तर हातमा आएर हात राखेर सबै चिज ठिक भएपछि चाहिँ अनि हामी गर्छौँ भनेर बसेको पनि छैन अब अलिकता मौद्रिक नीतिबारे कुरा गरौँ साझै जुन राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको छ के भन्नुहुन्छ अब यसमा केही चिजहरू यहाँहरूका लागि उपयुक्त छन् नि होइन जस्तो क्यास रिजर्भ रेसियो केही कमी भयो त्यसबाट बजारमा चाहिँ नि पैसाको फ्लो अलिकति बढी हुने भयो केही लचकता अपनाइयो कस्तो लाग्छ साझी यो अहिलेको मागलाई मौद्रिक नीतिले सम्बोधन गरेको छ मौद्रिक नीति भनेको हामीले के बुझ्नुपर्छ भनेदेखि नेपाल सरकारले बजेट लिएर आउँछ त्यो बजेटलाई सपोर्ट गर्ने एउटा टुल मौद्रिक नीति हो
जुन भिजन बजेटमा छ त्यसलाई कसरी अगाडि बढाउने भनेर मौद्रिक नीतिले त्यसलाई प्रोत्साहन गर्छ। त्यही भएर अर्थमन्त्रीज्यूले जहिले पनि गभर्नर साहब सँगै राखेर बजेट बनाउनुहुन्छ ताकि उहाँले पनि बुझ्नुहोस् कि सरकारको फोकस कहाँ छ। अहिले नेपाल सरकारको सबभन्दा ठुलो दायित्व नै भनेको चुनाव गर्ने हो। त्यसपछि जुन पहिलाको प्रोजेक्ट्सहरू थियो त्यसलाई निरन्तरता दिने हो। ठुल्ठुलो नयाँ प्रोजेक्ट्सहरू ल्याउने उहाँहरूको त्यस्तो अहिलेको सरकारको एउटा इच्छा पनि छैन जस्तो लाग्छ। त्यसलाई नै रिफ्लेक्ट गर्नलाई हाम्रो मौद्रिक नीति आएको छ। अलिकति इन्फ्लेसनलाई कसरी कन्ट्रोल गर्ने, त्यो हुँदाहुँदै पनि लिक्विडिटीलाई कसरी इन्हान्स गर्ने, लिक्विडिटी इन्हान्स भएपछि अलिकति इकोनोमिक एक्टिभिटी पनि इन्हान्स हुन्छ भनेर यो सिआरआरलाई तल गर्न अलिकति त्यस्तै किसिमको लिक्विडिटी ल्याउने हो। मलाई त लाग्छ अहिलेको मौद्रिक नीतिमा चाहिँ एकदम लङ टर्म डेभलपमेन्ट अफ नेपाललाई प्रोत्साहन गर्ने यो त्यो लिएर आएको भएदेखि त्यो एउटा सपनाको शब्दको सपना बुनेको जस्तो हुन्थ्यो। मलाई त राम्रै लाग्छ अहिलेको जुन मौद्रिक नीति आएको छ त्यसले चाहिँ वो सबै चिज ठिक जस्तो लाग्दैन। जस्तै यो 5% को स्प्रेड रेट, तर यो पनि अब डिस्कस गरेर कसरी लागू गर्ने हो भनेर अगाडि बढ्यो भनेदेखि त्यस्तो ऊ छैन। तर जुन किसिमको अहिलेको सिचुएसन छ नेपालमा, जुन किसिमको हाम्रो सरकार छ अहिले र जस्तो बजेट आयो त्यसलाई सपोर्ट गर्नलाई चाहिँ राम्रो मौद्रिक नीति आएको छ। जस्तो घर जग्गा व्यवसायमा अब धेरै ब्याङ्क तथा विदेश संस्थाहरूको लगानी थियो र त्यस कारणले कतिपय संस्थाहरू अहिले समस्यामा पनि छन् कि यसमा पनि मौद्रिक नीतिले केही लचकता अप्नाएको छ नि, एउटा सकारात्मक कदम हुन सक्छ हैन? सक्छ, डेफिनेटली। लिक्विडिटी इन्हान्स भएपछि पैसा अलि आउँछ, लगानी गर्ने ठाउँ सीमित छ, अलिकति फेरि यही रियल इस्टेट सेक्टरमा अलिकति भए पनि सहज चाहिँ हुन्छ होला मेरो विचारमा। तर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ रियल इस्टेट सेक्टरको जुन स्थिति छ त्यहाँबाट निकाल्ने हो भनेदेखि हामीले सप्लाईलाई सप्लिमेन्ट गर्ने होइन, डिमान्डलाई अलिकति ऊ गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो, तताउनु पर्यो। डिमान्डलाई भन्दाखेरि घर किन्ने टाइम यो हो है भनेर सबै नेपालीले बुझ्नु पर्यो, फ्ल्याट किन्ने टाइम यो हो है भनेर। त्यो कसरी भन्दाखेरि ब्याङ्कले रेटहरू अलिक कम गरिदिनु पर्यो हाउसिङ लोन्समा, प्रपर्टी डेभलपर्सले अलिकति प्राइस डाउन गरिदिनु पर्यो, डिस्काउन्टेड वान टाइम अफर भनेर। नेपाल सरकारले घर जग्गाको अहिलेको यो 6 महिना या 1 वर्षमा कारोबार गर्ने मान्छेलाई ट्याक्समा अलिकति रिफन्ड हुन्छ भनिदिनु पर्यो। अनि डिमान्ड स्टिमुलेट हुन्छ। डिमान्ड स्टिमुलेट भएपछि मान्छेहरू घर जग्गा फ्ल्याटहरू हेर्न जान्छन्, किन्छन्। अनि त्यसपछि जुन अहिलेको स्थिति छ अलिकति के भन्छ चिसोपन आइरहेको छ रियल इस्टेटमा, त्यो चिसोपनबाट बिस्तारै त्यो न्यानोपन आउनु सुरु हुन्छ। अन्त्यमा साझी धेरै छोटोमा बताइदिनु साझै, जस्तो अहिलेको यहाँको विचारमा अहिलेको यो नेपालको बजार अर्थतन्त्रलाई चलाइमान गराउन गर्नुपर्ने त्यस्ता कुनै चिज छन् जुन चाहिँ नै भएका छैनन्? जस्तो यी गतिविधिहरूलाई चाहिँ सक्रिय पार्ने, इकोनोमीलाई चाहिँ सक्रिय बनाउन आवश्यक थियो, त्यो नभएका कुनै चिज तपाईँले महसुस गर्नुभएको छ? एउटा चाहिँ म्याक्रो लेभलमा, एउटा माइक्रो लेभलमा भन्छु है म। म्याक्रो लेभलमा चाहिँ हाम्रो सोच परिवर्तन चाहिन्छ। सोच परिवर्तन के भनेदेखि आर्थिक रूपान्तरण नै नेपालको गन्तव्य हो। राजनीतिक रूपान्तरण, शैक्षिक रूपान्तरण, सामाजिक रूपान्तरण, धार्मिक रूपान्तरण यो सबै बाटो मात्रै हो। यो बाटोले कहाँ लिएर जानु पर्यो भने आर्थिक रूपान्तरणमा। जबसम्म हाम्रो सोचमा त्यो आउँदैन कि राम्रो संविधान लेखे नेपाल बन्छ, बन्दैन होइन, एकदम धार्मिक रूपान्तरण भए नेपाल बन्छ, बन्दैन, शैक्षिक रूपान्तरण होइन, यो सबै खम्बा हो। यो खम्बाको माथि के हुन्छ भने आर्थिक रूपान्तरण हुन्छ। त्यो आर्थिक रूपान्तरणतिर हाम्रो सोच गएन भनेदेखि जति राम्रो संविधान आए पनि अरू जे रूपान्तरण भए पनि नेपाली प्लेन चढेर विदेशै जान्छ। युवाहरू डक्टर इन्जिनियर होस् या लेबर होस्, उहाँहरू नेपालमा बस्नु हुँदैन, पेट पाल्नलाई विदेशै जानुपर्छ। त्यो माइक्रो लेभलमा। माइक्रो लेभलमा मैले देखेको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने त रूपान्तरण त भन्यो गन्तव्य भनेपछि इन्डिया होइन, चाइना होइन, स्विजरल्यान्ड, सिङ्गापुर नहेरौँ, नेपाललाई हेरौँ। हाम्रो स्ट्रेन्थहरू के छ मैले देखेको? पहिलो एग्रिकल्चर, दोस्रो टुरिज्म, तेस्रो इन्फ्रास्ट्रक्चर, चौथो सर्भिस सेक्टर र 5 जनशक्ति। यो 5वटा खम्बामा हामीले हाम्रो अर्थतन्त्रलाई उभ्याउन सक्यौँ भनेदेखि चाहिँ अनि जुन गन्तव्य आर्थिक रूपान्तरण भन्ने त्यो हामीले 3 देखि 5 वर्षमा हासिल गर्न सक्छौँ। हस् त साझी, अब हाम्रो आमन्त्रणलाई स्वीकार गरेर माउन्टेन टेलिभिजनको बीच टकमा कुराकानी गर्ने समय दिनुभयो, त्यसका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँको मेगा ब्याङ्कले उन्नति प्रगति गरोस् र नेपालको अर्थतन्त्र विकासमा पनि यसको महत्त्वपूर्ण भूमिका रहोस्। हस्, यहाँलाई फेरि धन्यवाद। नमस्ते। नमस्ते।